उपहारको रूपमा कहिल्यै नलिनुहोस् यी 8 वस्तु। वास्तुशास्त्र। हामी जो कोही पनि उपहार पाएमा खुसी हुन्छौँ, तर के कहिल्यै सोच्नुभएको छ उपहार दिनेवालाको नियत कस्तो छ भन्ने? किनकि उपहार दिनेको नियतमा खराबी छ भने तपाईँको खुसीमा ग्रहण लान सक्छ। त्यसैले यस्ता कुरामा पनि ध्यान दिनु आवश्यक छ। कस्ता उपहार लिनु उचित र कस्ता लिनु अनुचित हुन्छ जान्नुहोस्। वास्तुशास्त्र अनुसार कुन चिज उपहारको रूपमा नलिने? हिंसक जनावर जस्तै सिंह, बाघ, चितुवा आदिको मूर्ति उपहारको रूपमा कहिल्यै नलिनुहोस्। डुबिरहेको जहाजको मूर्ति वा तस्बिर उपहार पाउनु वा घरमा राख्नु पनि अशुभ मानिन्छ। यसबाट आर्थिक नोक्सान हुन्छ। चक्कु, छुरी जस्ता औजार न कसैलाई उपहार दिनुहुन्छ न त लिन नै। कसैबाट पाइहाले घरमा राख्न शुभ मानिँदैन। परिवारका सदस्यबीच कलह उत्पन्न हुन्छ। कालो रङको वस्त्र कसैलाई पनि उपहार नदिनु। यसलाई दुःख, कष्ट र पीडाको प्रतीक मानिन्छ। त्यस्तै विवाह भएको 1 वर्षसम्म कालो रङको कपडा लगाउनु पनि अशुभ हुन्छ। जुत्तालाई उपहारमा दिन वा लिन हुँदैन। वास्तुशास्त्रमा यसलाई बिछोडको प्रतीक मानिएको छ। रुमाल दुःखको प्रतीक हो। रुमाल उपहार आएमा जीवनमा दुःख प्रवेश गर्छ भन्ने विश्वास गरिन्छ। धेरै जसोले उपहारमा घडी दिने गरेको देखिन्छ, तर घडी उपहारको रूपमा आएमा जीवनमा प्रगतिलाई रोक्नु मानिन्छ। तर सबै अवस्थामा यी उपहारले अशुभ भने गर्दैन। जीवनमा प्रत्यक्ष उपभोग हुने र लाभ लिन सकिने वस्तु उपहारको रूपमा लिँदा वा दिँदा लिने र दिने दुवै खुसी हुन्छन्। यहाँलाई यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्टमा जानकारी गराइदिनुहोला। साथै हाम्रो यस बेसिक जानकारी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। हस्त धन्यवाद।